Hello and namaste everyone, what is up? Welcome back to my channel. It's your boy Abhishek Gurung and you're watching my video. So by the title of the video, तपाईहरुले थाहा पाइसक्नुभयो होला आज मैले यो भिडियोमा के गर्न जाँदैछु भनेर हैन. Before that म चाहिँ हजुरलाई यो देखाउन चाहन्छु उचुइनलाई छ. आज चाहिँ मैले यो बनाएको थिएँ यो भिडियो गर्दाखेरि खाँदै पिउँछु के भन्छ यसलाई खान्छु त होला नि लाइक स्मुदी टाइप थिक बट धेरै सामानहरु मिसिङ थियो त्यही भएर डिडन्ट टर्न आउट लाइक जस्तो मैले सोचेको थिएँ हैन. अब हेरौँ टेस्ट कस्तो रहेछ. दिदीलाई दिएको त छ्या भन्दै थिए. I will give 5 out of 10 for myself and for मैले बनाएको drink. So in this video I will be reacting to my subscribers deepest darkest secrets. कस्तो कस्तो आएको छ हैन मैले हेरेको छैन and हिजो राखेको थिएँ मैले स्टोरीमा चाहिँ. अब म हेर्छु अनि रियाक्ट गर्छु ल. थुप्रै नै आछ है. मैले यति पनि एक्सपेक्ट गरेको थिएन तर मलाई रियाक्ट गर्न त्यस्तो साह्रै आउँदैन हैन. कोही बात नै. कोही सिक्रेट्स देखेर अब हाँसो लाग्ला, कोही देखेर लाज लाग्ला, कोही देखेर रिस त किन उठ्ने है. I hope तपाईहरुको सिक्रेट्स त्यस्तो साह्रै घिनलाग्दो नि नहोस् हैन. So without any further delay, let's get into this video. I still love my ex. He is in a new relationship. I am happy for him but I can't move on. Oh. बहुत गंभीर समस्या है बहुत. Just let it go and move on. अबे साले भन्नलाई त सजिलो छ तर I can understand it's not easy. माफ करना. It's not that easy to move on सबैलाई. तिम्रो एक्स अब मुभ भएर अर्कोसँग रिलेसनमा बसिसकेको छ हैन. So why do you waste your time? तिमीले यति साह्रै माया गर्छौ भने त it was a loss for him नि त हैन. Because उले यति माया गर्ने मान्छे गुमायो. बट तिम्रो लागि नि अब कोही होला फ्युचरमा तिमीले कोही भेटाउला हैन. So तिमीले एक्सको बारेमा सोचिराख्यौ भने you cannot generate feelings for अरु नयाँ मान्छे के. So it will be a loss for yourself because तिमीले उतैतिर ध्यान दियौ भने अरुतिर भुलेर हैन कोही राम्रो मान्छे गुमाउन सक्छौ. सो मेरो एउटा एडभाइस तिमीलाई के छ भन्दाखेरि चाहिँ जे भयो भयो पास्ट इज पास्ट हैन. जे हुन्छ राम्रोको लागि हुन्छ. सो जस्ट फरगेट इट अनि सकेसम्म चाहिँ ट्राई टु मुभ अन. मेरोमा 3टा गुगल एकाउन्ट छ अनि म 3टैबाट तपाईको च्यानल सब्स्क्राइब गर्छु अनि हेर्छु. त्यही हो मेरो सिक्रेट. थ्याङ्क यू सो मच. मलाई यो त मेरो लागि राम्रो हो. तपाईको सिक्रेट एकदम राम्रो छ. मास्टरबेटिङ 4 times a day. 4 times a day. भाई साहब कुछ ज्यादा नहीं हो गया. त्यो त धेरै भएन. 4 times a week ठिकै हो. 4 times a day भाई साहब आप गलत ट्र्याक में हो. It's not good. I am bi. I was in a relationship with a guy. Though we are not together now, I still love him. I think you should move on. लाइफमा एउटै मान्छेको लागि टाइम वेस्ट गरेर बस्नु हुँदैन के. यो मैले मेरो बाबा आमाले नि हेर्छ यार यो भिडियो. डर लाग्यो माय लर्ड. त्यही हो. म चाहिँ तपाईले के सजेस्ट गर्छु भन्दाखेरि जस्ट मुभ अन. डोन्ट वेस्ट योर टाइम. यो टाइम बरु आफ्नो लाइफ बनाउन लाग. मेबी यु विल फाइन्ड समवन न्यू उ भन्दा बेटर. शुड आई कल दिस माई डार्केस्ट सिक्रेट? वेल आई वाज इन grade 11. I was actually molested by a bhaiya from my area. I was stunned. I could not say anything to anyone. I let it pass but he again after few months tried touching me and murmured saying come nothing's going to happen. I was frozen. I soon after threatened him saying I'm going to call everyone out if you again try, and after that I turned back and ran across my house. I never had that guts to say this to anyone. Well now it's been 4 years since the incident. I get goosebumps seeing that bhaiya and had I had guts I would have bitten him blue and red. You should have actually. तिमीले त्यति बेला नै एक्सन लिनु पर्ने. I was just a scared cat living in a freaking shitty society. It's really bad seeing some people going through this kind of stuffs. मान्छेहरु किन यति साह्रो हुन्छ नि लाइक मान्छे भन्न नि मिल्दैन होला के यस्तो मान्छेहरुलाई चाहिँ है. त्यति बेला पनि तिमीले अब यदि तिम्रो लागि स्ट्यान्ड लिन सकेया भए तिम्रो आमा बाबालाई भनेर हैन त्यो मान्छेको अगेन्स्टमा गएर हैन लड्न सकेया भए चाहिँ इट वुड हैव बीन मच बेटर हैन. त्यो मान्छेलाई पनि एउटा सबक सिकाउनु हुन्थ्यो के लाइक यस्तो गर्नु भनेको एकदमै नराम्रो काम हो भनेर. यस्तो पिट्नु पर्छ नि सबैजना मिलेर. उल्टो झुन्डाएर रुखमा बाँधेर त्यसको काट्दिनु पर्छ. स्टे सेफ, टेक केयर. यस्तो कुराहरु आयो भने ट्राई टु टेक स्ट्यान्ड. आई एम थोर. राउडी राथोर. This is my friend actually. क्या मजाक चल रहा है क्या? I am secretly texting my crush from a fake account. Whoa.
बट इट वुड बी बेटर कि तिमी आफ्नै रियल एकाउन्टबाटै आफ्नो क्रससँग बोलोस् न, उसलाई पनि थाहा होस् न कि ऊ कोसँग बोलिरहेको छ, उसले चिनोस् होइन। लाइक तिमी अब उसँग फेक एकाउन्टबाट बोल्यो अरे, फेक एकाउन्टसँग बोल्दाखेरि झुक्केर पनि फेरि मन पराउन थाल्यो भने त्यो फेक एकाउन्टलाई मन पराइदिएला अरे होइन। त्यही भएर चाहिँ फेक एकाउन्ट नभन, फेक एकाउन्ट बनाएर इन्जोय त गर, बट बी स्योर कि तिमीले कसैलाई हार्म नगर है। आई डेट अ बोय 10 years older than me and nobody knows about it. He's poor but I fell in love and I love him. Nice. Age does not matter in love. Love मा म्याटर गर्ने कुरा भनेको फिलिङ्स, इमोसन्स। लभ भनेको भावनाको कुरा हो। अब जोसँग पनि पढ्न सक्छ, जस्तोसँग पनि पढ्न सक्छ, जति बेला पनि पढ्न सक्छ होइन। तुझे सब है पता, मलाई सबै थाहा छ। इट्स नट अ त्यति ठुलो इस्यु, बट त्यही हो अब तिम्रो कसैलाई थाहा छैन भन्यो होइन, पछि गएर अब तिम्रो प्यारेन्ट्सले एक्सेप्ट गर्नु भएन भने या उसको प्यारेन्टले एक्सेप्ट गर्नु भएन भने त्यसमा चाहिँ एउटा इस्यु आउन सक्छ होइन। त्यति बेला चाहिँ आफ्नो लागि स्ट्यान्ड लिनु, आफ्नो लभको लागि स्ट्यान्ड लिनु, आफ्नो फ्यामिलीलाई सम्झाउन सक्नु, दिस डिपेन्ड्स अन यु के। लाइक अहिले चाहिँ यो कुरामा परेर तिमी युज गर्दै गयो, पछि गएर छोडिदियो भने त के मतलब भयो त यो। यु गाइज जस्ट लभ इच अदर एन्ड स्टे ह्याप्पी टुगेदर। देयर इज नो डार्क सिक्रेट बट यु आर माइन, ह्युज क्रस टु बी माइन। एक्चुअली एउटा कुरा भन्छु ल, मलाई होइन कसैले के तिमी मेरो क्रस हो भन्यो भने मलाई के भन्नै आउँदैन नि त। लाइक रिप्लाईमा थ्याङ्क यू भन्ने हो कि के भन्ने हो भन्छ। बट एनिवेज थ्याङ्क यू फर लभिङ मी। या गाइज मलाई चाहिँ यो भयो है, धेरै घाँटी सुत्न थाल्यो अब त, मन परेन। 5 पनि घटाएर यसलाई अब 3 दिएँ मैले। Wise choice. Knew my BSF, what is BSF, was cheating her boyfriend. Oh, yeah, best friend. Knew my best friend was cheating her boyfriend with another guy, but still supported her. I hate cheaters. I hate cheaters. I hate cheaters. तो क्या करें भैया? Nice friendship, nice. But I hate cheaters, man. I just hate cheaters. Why do you even support her? के like यस्तो कुरामा मान्छेको भावनासँग खेल्ने मान्छेहरु देखेर मलाई त्यो रिस उठ्छ नि। मन पर्दैन, फिलिङ्स आउँदैन भने छोडिदिनु नि, ब्रेकअप गर अनि अर्को जोसँग अहिले लभमा छ त्योसँग जाऊ। कसैलाई अन्धकारमा राखेर किन बसेछौ? खेल्न मन छ भाडकुटी खेल, अरूको फिलिङ्ससँग किन खेल्छौ यार? अनि तिमी उसलाई सपोर्ट गरिरहेछौ होइन, यु जस्ट लेट मी डाउन। सरलक्कै मेरो एउटा रिक्वेस्ट तिमीलाई चाहिँ के छ भन्दाखेरि गएर आफ्नो बेस्ट फ्रेन्डलाई भन या उसको बोयफ्रेन्ड जो माथि उसले चिट गर्दैछ उसलाई भनिदेऊ सी इज चिटिङ भनेर, या उसलाई सुरुमा उसलाई नै गएर भन कि यदि तिमीलाई उतिर फिलिङ्स आउँदैन भने कुरा गर, ब्रेकअप गर अनि अर्को जोसँग ह्याप्पी छौ त्योसँग जाऊ। अर्को मान्छेलाई चाहिँ झुलाइ नराख कि। इट्स बिन 9 years आई ट्राई टु फरगिभ माई एक्स बट आई स्टिल हेट हर। म्यान इट्स लाइक उल्टो सुन्यो कि लाइक पहिला हुन्छ नि मान्छेको चाहिँ इट्स बिन लाइक यति धेरै वर्ष बट आई क्यान नट स्टिल फरगेट माई एक्स। उसको चाहिँ फरगिभ रहेछ होइन। 9 year भनेको त एकदमै लामो समय हो कि। तपाईँले फरगिभ गर्न नसक्नु कारण होला अब केही होइन, कसैलाई यसै यति बेरसम्म त हेट गर्दैन नि त कसैले होइन, केही रिजन त होला फर स्योर। अनि म यदि तिम्रो ठाउँमा भएको भए त आई थिङ्क कि 1-2 वर्षमा त मैले भुल्थेँ होला अनि फरगिभ गर्थेँ, बट स्टिल होइन त्यस्तो बोलचाल चाहिँ गर्थेन होला धेरै होइन। साथी थियो कुनै बेला, क्लोजेस्ट साथी बन्यो एज अ गर्लफ्रेन्ड होइन, तिम्रो लाइफको कुनै पार्टमा सी वाज एकदम स्पेसल पर्सन फर यु नि त। आई थिङ्क यु सुड फरगिभ हर। मान्छे हो, मान्छे एउटा मिस्टेक हुन्छ। होलीको दिन पुलिसलाई लोला हानेको भनेर समातेर लगेको थियो एन्ड माई प्यारेन्ट्स डोन्ट नो अबाउट दिस बट द्याट वाज अनइन्टेन्सनल। रियली तिम्रो प्यारेन्ट्सलाई अहिलेसम्म थाहा छैन? लाइक कहाँ खेलेको थियो होली? तिम्रो नेबर्सहरू थिएन त्यो त? छिमेकीले देख्यो भए त अहिलेसम्म प्यारेन्ट्सहरूले थाहा पाइसक्नु पर्ने होइन। नाइस वान। तिमी मेरो क्रस हो भनेर कसैलाई थाहा छैन, अरू त त्यस्तो सिक्रेट कुरा केही छैन। I recently expressed my feelings to my crush from 4 years through fake ID and maybe he thinks that was from his ex. But why fake ID? के था तिमीले रियल एकाउन्ट युज गरे भए हैन? उलाई पनि तिमी माथि क्रस थियो कि सायद जे पनि हुन सक्थ्यो। फेक एकाउन्ट बनाएर यस्तो प्रपोजल नो। डार्केस्ट त होइन बट वन्स आई सॉ यु इन माई ड्रिम एन्ड त्यहाँदेखि आई हेभ समथिङ फर यु इन माई हार्ट। क्यान यु बी माई ब्रदर? Can you be my brother? म त सुरुमा सुन्दा लाइक कि त्यो पढ्दै जाँदाखेरि कि अर्कै टाइपको सोच आएको छ, लास्टमा त क्यान यु बी माई ब्रदर। अफकोर्स म जसको पनि दाइ भाइ हो। मेरो एज 27 हो, सो तिमीलाई भाइ बनाउनु मन छ बिकज आई डोन्ट ह्याभ स्मल ब्रदर एन्ड आई लाइक यु। यसमा सिक्रेटको कुरा त आउँदैन बट आई लभ युर अल भिडियोज, एप्रिसिएट युर हार्ड वर्क ब्रो। Thank you so much. Didi, I cheated on my boyfriend but he doesn't know about it and we are still together.
Cheated on boyfriend? Why? किन cheat गर्यौ? I hope तिम्रो boyfriendले छिटै थाहा पाओस्। नभन्न अरू के भन्न चाहन्न यसमा। Whenever I feel depressed and lonely, I just trim my hair. Oh. Like from here? यहाँको कपाल भन्नुभयो होला नि है? And I feel like a different person. कपाल काटेर अर्को मान्छे। And I also change my room stuff, especially my bed, so that I feel like I'm in different place. Sounds funny, yeah, kind of. But low-key, I'm again feeling so alone. But because of this corona shit, I wish everything goes back to normal. I miss going to college and my friends, my only happiness. If these things makes you happy, then go on. मलाई पनि हुन्छ कुनै कुनै समयमा I feel lonely, I feel depressed. But म चाहिँ के गर्छु भन्दाखेरि कि त गीत सुन्छु, नाच्छु, गाउँछु, सुत्दिन्छु. सुतेपछि सब बिर्सिन्छ नि त. पानी खानु मजाले. But केही समयको लागि हो, त्यो कुराहरू उडेर जान टाइम लाग्दैन. I have been touched inappropriately by my dad. I don't know if तिमीले कसैलाई भन्यौ कि भनेनौ घरमा आमालाई भन्यौ मलाई त के भनौँ भयो यार what the man I don't know म के भनौँ के कुरामा लाइक त्यस्तो नि बाबा हुन्छ यस्ता अपराधीहरूलाई त फाँसीको सजाय दिनुपर्छ खुलाएर भनेको भए चाहिँ बुझ्थ्यो होला हैन के गर्यो त्यसपछि भनेर तिम्रो आमालाई भन्नु अनि तिमीले आफ्नो लागि स्ट्यान्ड लिने त्यो गर्नुपर्छ के घरमै एउटा केटी मान्छे सेक्युरली बस्न सक्दैन भने बाहिरको झन् के कुरा गर्ने के घरमा अझ त्यो पनि आफ्नै बाबा I have crush on my neighbor को छोरा भन्देऊ मजा आउँछ होला है घरबाट बसेर कहिले झ्यालबाट कहिले कताबाट यसो हेरिराख्न I was born on my birthday and I had sex with my cousin What the cousin सँग Are you serious लाज लागेन I mean लाज भन्दा नि एउटा हुन्छ नि एउटा भन्न हैन तर हुन्छ नि त्यो मान्छेको के त्यसो लागेन लाइक why with cousin यो जोक हो यदि यो सिरियसली भनेर भने अनि त के भन्नु है लाइक cousin सँग कोले गर्छ भने लाइक I have pooped in my classroom when I was in nursery class so embarrassing yeah it is very embarrassing because I myself have experienced it अझ तिमी त नर्सरीमा भनौ न म त 3 क्लासमा हुँदा कस्तो प्राउड भयो 3 क्लासमा लाइक 3 क्लासमा हुँदा हो म त 3 क्लासमा त्यो बेला चाहिँ के भयो भन्दा पछि भनौँला हैन फुल स्टोरी चाहिँ आफ्नो बेइज्जत हुने स्टोरी नि के सुनाइ राख्ने बट मेरो क्लासकोहरु सबैलाई थाहा छ होला धेरैलाई याद छ कि छैन अब थाहा चाहिँ छ होला हैन के भएको थियो डर्टी एक्सपिरियन्स डर्टी मतलब घिनलाग्दो एक्सपिरियन्स थियो घिनलाग्दो मेमोरी लाज लाग्दो पनि हैन इम्बेरेसिङ एकदमै इम्बेरेसिङ हो त्यो चाहिँ तिम्रो त अब नर्सरी हुँदा चाहिँ बच्चा हुँदा त्यो त भइहाल्छ के हैन सबैको हुन्छ I am dating my best friend's brother and she doesn't know about that Really? यो त हुनै सक्दैन अझै एउटै घरको मतलब तिम्रो बेस्ट फ्रेन्ड र तिम्रो बोयफ्रेन्ड सिब्लिङ्स अनि उलाई थाहा नहुने थाहा भएर नि भनेन होला सायद नत्र तिम्रै मुखबाट सुन्छु भनेर हुन नि होला हैन अब सबै बेस्ट फ्रेन्ड एउटै हुँदैन होला सबै कुरा शेयर गर्ने यो कुरा तिमीले अब लुकायो होला उबाट I love someone but he don't know about this but sometimes I think he also love me but also I don't कन्फ्युजन क्लियर गर्न मन छ नि तिमीलाई भने सिधै गएर प्रपोज हान्दै अनि फिनिश Okay, na थापै हाल्छौ Had feelings for someone while I was in relationship. I don't know what actually it sound. Maybe it was just an attraction because मान्छेहरुलाई धेरै भइराख्छ के यो चाहिँ लाइक कोहीसँग केही चलिराछ भने पनि you just get attracted towards अर्को मान्छे के attraction मात्र भएर परेको love is not good के feelings आउनु पर्छ feelings लभ पाउनलाई My deepest darkest secret is म 9th क्लास हुँदा फेल भएको एकचोटी अनि त्यो कुरा अहिलेसम्म मेरो प्यारेन्ट्सलाई थाहा छैन के हैन त्यो त धेरैकै छ होला त्यस्तो त सायद I guess I was bullied a lot during elementary and high school being a depression patient for a whole year now I'm happy where I am and where I came from life goes on and it will become better certainly and surely have faith Nice. Yeah, life भनेको त्यही हो it goes on and it will and it depends on you how you take it how you make it how you take it लाइफलाई हजुरले कसरी लिनुहुन्छ र लाइफलाई हजुरले कसरी लैजानुहुन्छ it depends on you नि त Aili you're doing great so that's nice त्यही हो राम्रो गर राम्रै हुन्छ I am cheating or फेरि cheating oh you know I hate you I am cheating my boyfriend and he don't know but I want him to know but I can't tell him myself what के भन्छौ तिमी गएर लाइक बेबी हैन अब के भन्छ हैन ल फर एक्जाम्पल बेबी नै भन न बेबी भन मैले नि तिमीलाई चिट गरेछु नि त एन्ड यो बोयफ्रेन्ड लाइक ए हो र केही छैन I still love you गया ठिकै छ देश न म हैन त जब ये 2.5 किलो का हाथ किसी पर पड़ता है ना तो आदमी उठता नहीं उठ जाता है तर भन्देकै राम्रो है My BFF was pregnant and she did abortion but nobody knows about this except me and her boyfriend which is ex now not good abortion
यस्तो गर्नु हुँदैन। अब त्यति बेला कति एजको थियो तपाईँको साथी, अब खै होइन, यदि ठिकै उमेरको थियो भने चाहिँ होइन प्यारेन्ट्ससँग कुरा गरेर बरु बिहे गरेर पाइदिएको भए इट वुड ह्याभ बिन मच बेटर होइन। कसैले जीवन पाउँथ्यो होला, बट त्यसरी अबोर्सन गरेर होइन कसैको जीवन मार्नु, लाइक आफ्नो हेडलाई पनि असर गर्नु इज नट गुड के। तिमीहरू अब पढे लेखेकै थियो होला जस्तो लाग्छ मलाई होइन। अहिलेको समयमा सबैलाई थाहा छ यो कन्ट्रासेप्टिभ डिभाइसको बारेमा, युज हुन सक्थ्यो होइन वेन यु आर डुइङ द थिङ। राम्रो भएन यो। मैले बाबाको एटिएमबाट 20,000 निकालेर सपिङ गरिदिएको चोर। त्यस्तोलाई चोर भन्छ कि चोर। 20,000 नि कोही निकाल्छ यहाँ पर्सबाट निकाल्दै सानो हुँदा होइन 10, 20, 50 ल भनौँ 100 भनौँ त्यति ठिकै छ कि 20,000 कोही निकाल्छ त्यो पनि एटिएमबाट। त्यो त गफ हानेको क्या हो। कसैलाई नि नभन है, मलाई घरिघरि लास्टै पढ्न मन आउँछ। यो मेरो साथी हो, उसलाई चाहिँ म के भन्न चाहन्छु भन्दा आई स्लेप्ट विथ माई BFF सेम जेन्डर एन्ड आई एम मेन। सुतेर के भयो त? सिक्रेट सुड नट बी टेल ब्रो, बट आई विल टेल माई डिपेस्ट सिक्रेट इज आई किस्ड अ गाई हुम आई डोन्ट लभ। फेरि घिन्ला होला एन्ड आई फेल्ट but maybe you liked it. I washed my some clothes in the bathtub. That's fine. मैले नि गरेछु बाथटबमा कपडा भिजाइदिन्छु। यति धेरै भयो भने के बाल्टिनमा धेरै 2-3टा बाल्टिन गरेर भिजाउनु भन्दा बाथटबमा डाइरेक्ट। That's fine. Every time when I'm bathing, I always pee by standing like boys. Bro. नाइस। के भन्नु म त यसमा त जसरी म आफ्नै मर्जी हो, आफ्नै मुतो जसरी मुत्न मन छ मुत्यो भइहाल्यो नि होइन। आई अलमोस्ट गट रेप 7 वर्ष क्लोज त्यति हुँदाखेरि आई टोल्ड ग्रान्डमा बट सी डिडन्ट अग्री द्याट अङ्कल प्रोबब्ली डेड बाई नाउ। डेड बिकज ही डिजर्भ इट। त्यस्तो गर्न खोज्ने मान्छेहरूलाई बाँच्ने कुनै अधिकार पनि छैन। एन्ड वान थिङ इज द्याट कि मैले सुनिरहेको कुरा कि लाइक प्यारेन्ट्सहरूले कोही कुराहरू चाहिँ लाइक अग्री गर्न नखोज्ने, अनि सोसाइटीको कुराले गर्दा चाहिँ आफ्नो चिल्ड्रेनहरूलाई केही भइरहेको छ भने त्यसमा अग्री गर्न खोज्ने या चुपलाक भन्ने जस्तो गर्दो रहेछ क्या होइन। कोहीमा चाहिँ द्याट इज टोटल्ली अनएक्सेप्टेबल के। लाइक दे सुड सपोर्ट देयर चिल्ड्रेन अनि दे सुड फाइट फर देम के। आई पर्सनली थिङ्क कि प्यारेन्ट्स भएपछि चाहिँ के हुनुपर्छ माइन्डसेट भन्दाखेरि आफ्नो छोराछोरीलाई के नराम्रो परेछ भने त्यसलाई स्ट्यान्ड लिन सिकाउने होइन, आफ्नो लागि लड्नुपर्छ, आफ्नो लागि सबै कुरा गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनुपर्छ क्या। आई एम एकदमै लकी होइन कि मेरो बाबा आमा यस्तै हुनुहुन्छ कि दे अलवेज सपोर्ट मी इन एभ्रिथिङ होइन। लाइक राम्रो कुराहरूमा सधैँ सपोर्ट गर्नुहुन्छ, नराम्रो कुरामा कराउनु पनि हुन्छ होइन। सबैलाई के नराम्रो भइरहेछ भने त्यो कुरामा स्ट्यान्ड लिन अनि नराम्रो कुरालाई बोल्न त्यो सबै सिकाउनु पर्छ क्या प्यारेन्ट्सहरू भएपछि चाहिँ। आई हेभ अ बोयफ्रेन्ड बट आई सिक्रेटली लभ यु बट डोन्ट नो। क्यान आई टेल यु समथिङ? यु लभ मी, द्याट्स नाइस actually, but don't cheat on your boyfriend. Once I have patched up with my ex who hurt me so much and my best friend don't know about it cause I haven't told her. खै अब के भन्नु होइन, तर केही कारणले ब्रेकअप भएको थियो अनि तिमी अगेन फेरि त्यो मान्छेसँगै जाँदैछौ भने त स्टुपिडिटी के। उसले तिमीलाई हर्ट गरेको थियो अरे अनि फेरि तिमी त्यहीसँग प्याचअप गरेछौ। ब्रेकअप गर्नुको मतलबै होइन। मान्छेमा चेन्ज त आउँछ होइन, उसले केही चेन्जेस गरेर होइन, उसमा केही चेन्जेस आयो अनि त्यो राम्रो थियो अनि तिमीले त्यो कुरालाई एक्जामिन गरेर बल्ल प्याचअप गरेका छौ भने चाहिँ द्याट्स गुड। तर तिमीले पहिलाकै माया सोचेर प्याचअप गरेको भने चाहिँ आई थिङ्क कुनै न कुनै समय फेरि योर हार्ट विल गेट ब्रोकन। Anyways, thank you so much guys for watching my video till the end. तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। कसैको सिक्रेट वाज फनी, कसैको वाज रियाक्ट गर्ने आएन, मलाई के भन्नु भयो हैन। कसैको वाज एकदमै कस्तो लाइक हुन्छ नि एकदम नराम्रो फिल हुने टाइपको पनि थियो अनि कोही रिलेटेबल वाला पनि थियो। ममा नर्मली पनि यस्तो हुन्छ नि के कुरा देखेर रियाक्सनहरु त्यति सारै आउँदैन के। अब यो भिडियोमा आई ट्राई टु एक्सप्रेस माई रियाक्सन, माई थिङ्किङ ओभर दोज सिक्रेट्स हैन। सो आई होप यु अन्डरस्ट्यान्ड। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला एन्ड do like this video as well अनि bell button पनि अठाइदिनु होला। Thank you so much for watching till the end. See you next time with another video. Till then, bye. Stay safe. Zoop.